श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं। जय श्रीमन्नारायण। श्री हरि शरणम। हरि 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 हरि। अब यहाँ फेरि श्री हरि श्री हरि। जय श्रीमन्नारायण। जय भगवान। श्री हरि शरणम। श्रीमते रामानुजाय नमः। सतत प्रयत्नशील छु कसरी केरी हुन्छ भनेर भगवानको इच्छाले आज अब हुन्छ कि। जय श्रीमन्नारायण। भगवानले जे गरिबक्सिन्छ लोक कल्याणको लागि नै गरिबक्सिन्छ। युधिष्ठिर महाराजको शङ्कालाई अगाडि गएर निराकरण गरिबक्सिन्छ भने महाराज परीक्षितको शङ्कालाई पनि सुखदेव स्वामी महाराजले यहाँ दूर गरिबक्सिन्छ। यदा शिश्रिक्षुः पुरा आत्मनः परो रजः सृजत्यैष पृथक् स्वमायया सत्त्वं विचित्रासु रिरंसुरीश्वरः शयिष्यमाणस्तमईरयत्यसौ। भगवान श्रीमन्नारायणले सकल चेतनहरूको कल्याणको लागि नै समय अनुसार ती चेतनहरूलाई गुण प्रेरित गरिबक्सिन्छ। त्यही कुरा बताइबक्सिन्छ। गुणहरू सृष्टि गरिबक्सिन्छ, शरीर प्रदान गरिबक्सिन्छ, विचित्रा देह सम्पत्ति इत्यादि भने अनुसार। यदा शिश्रिक्षुः पुरा एषः परः यदा स्वमायया आत्मनः पुरः शिश्रिक्षुः रजः सृजति विचित्रासु रिरंसु ईश्वरः सत्त्वं सृजति असो ईश्वरः शयिष्यमाणः तमः सृजति तमः ईरयति। ऐसा यस्ता परः परात्पर पुरुषोत्तम भगवान श्रीमन्नारायणले जब स्वमाया आफ्नी दिव्य विचित्र कार्य गर्ने भएकी प्रकृतिद्वारा आत्मनः पुरः अनन्त चेतनहरूलाई शरीर प्रदान गरिबक्सिन्छ। पुरः शिश्रिक्षुः शरीर सृष्टि गर्न इच्छा गर्दा आत्मनः जीवको एक वचन छ, षष्ठीको वचन छ। त जीवात्माहरूको शरीरलाई सृष्टि गरिबक्सिन्छ भनेको के जीवात्मा एउटा मात्रै छ भन्दा जीवात्मा अनन्त छन्। यो जातिको अर्थमा एक वचन हो, जात्यको वचन हो। किनभने वेदले भन्छ, उपनिषदले भन्छ नित्यो नित्यानां चेतनः चेतनानां एको बहुनां यो विदधाति कामान इत्यादि बताएको हुनाले अनन्त चेतनहरू छन्। नित्यानां बहुवचन छ। नित्य कहिले नमर्ने भएका, नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु यी पांच विभागमा विभक्त भएका अर्थात् पांच विभागद्वारा जानिने भएका अनन्त जीवहरू मध्ये अब यो पुरः शिश्रिक्षु शरीरहरूको सृष्टि गर्ने इच्छा गर्ने भनेको बद्धहरूलाई हो। नित्य मुक्तहरूलाई परेन। उहाँहरू त बस भगवानको त्रिपाद विभूति वैकुण्ठमा गएर भगवानको अनुभव गरेर बसिबक्सेको छ। मुक्तहरू नित्य कहिले पनि संसारमा आइबक्सेको हुन्न। भगवानका इच्छाले आइबक्सिन्छ, भगवानको इच्छाले गइबक्सिन्छ। कर्मका अधीनमा भएर मुक्त नित्यहरूको जन्म हुँदैन। मुक्तहरूलाई भगवानले पठाइबक्सिन्न। नित्यहरू जो अस्पृष्ट रजस्तमस्का भइबक्सिन्छ, कहिल्यै पनि प्रकृतिका बन्धनमा नपरिबक्सेको छ, त्यस्ता नित्य पुरुषहरूलाई भगवानले आफ्ना इच्छाले कसैलाई पठाउन सकिबक्सिन्छ। त्यस हुनाले
शरीर कसलाई दिई बक्सिन्छ त बद्ध चेतनहरूलाई अचित विशेषितान प्रलय सीमनि संसारतः कर्ण कलेवरही घटाइतुम दयवान मनः। परम दयालु भगवानले महाप्रलयमा शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि रहित भएका भोग्य भोगोपकरण आदिले शून्य भएका सबै पुरुषार्थ रहित भएका त्यस्ता चेतनहरूलाई अचितवत जडवत भएका चेतनहरूलाई भगवानले दयाका परवश भएर पुरुषार्थ सिद्ध गरून् क्रमशः यिनीहरूले भनेर भगवानले शरीर प्रदान गरिबक्सिन्छ। त्यो भगवानको दयाको कार्य हो। त्यसो हुनाले यदा शिश्रिक्षु पुरा आत्मनः रजः भने अनुसार परह पुरुषः परम पुरुषोत्तम भगवान नारायणले यदा जब आफ्नो मायाद्वारा आत्मनः भनेको अनन्त जीवात्मा यी बताइसक्यो, जातीय वचन हो, यो बहुवचन आत्मा बहुत धेरै नै छन्। त अनन्त आत्माहरूलाई पुरा भनेको शरीर शरीराणी जातिको एक वचन भएको हुनाले पुरा यहाँ बताइयो। शरीरहरू भगवानले सृष्टि गरिबक्सियो। पुरा त बहुवचनमै भन्दछ। त शरीरहरू शिश्रिक्षु सृष्टि गर्न इच्छा गरिबक्सिन्छ। एकोहम बहुश्याम प्रजाय भने अनुसार। अनि त्यति बेला भगवानले रजः सृजति रजोगुणलाई प्रवृत्त गराइबक्सिन्छ। किनभने रजोगुणद्वारा नाना प्रकारका शरीरहरू सृष्टि हुन्छन्। अनि सृष्टि गरिसकेपछि भगवानले शरीर प्रदान गरेपछि अनि त्यो शरीर दिएर जीवात्मालाई शरीर दिएर तिनका अन्तर्यामी भएर भगवानले नै जब रमण गर्न इच्छा गरिबक्सिन्छ स एकाकी नरमते भने अनुसार भगवानले फेरि अब रमण गर्न इच्छा गर्दा सदा भगवानले विचित्रासु ती विचित्र शरीरहरूमा ती पुरहरूमा अन्तर्यामी भएर हृदंशु रन्तुम इच्छुहु रमण गर्न इच्छा गर्दा छँदा त्यहाँभित्र बसेर ती चेतनहरूलाई पालन गर्दै रमण गर्न इच्छा गर्दा छँदा भगवानले सत्वगुणको सृष्टि गरिबक्सिन्छ, सत्वलाई प्रवृत्त गराइबक्सिन्छ। यस्ता भगवान श्रीमन्नारायणले असो ईश्वर यस्ता भगवान श्रीमन्नारायणले जब शैष्यमाण बस संहार गर्ने इच्छा गरिबक्सिन्छ त्यस अवस्थामा तमह ईरयति तमगुणलाई प्रेरित गरिबक्सिन्छ। त्यस हुनाले एको विष्णु महद्भूतम पृथक भूतान निनेकश त्रिलोकान व्याप्य भूतात्मा भुङ्क्ते विश्वभोगव्यय हृदंशु हुँदा त्यस्तो भयो। कालम चरन्तं सृजति स आश्रयं प्रधान पुंभ्याम नरदेव सत्यकृत यएष राजन्नपि काल ईशिता सत्वं सुरानीकमिवैधयत्यतः। कालम चरंतम सृजति स आश्रयम। हे नरदेव, हे महाराज परीक्षित जी, ईशः सर्वांतर्यामी सर्वजगन्नियंता परम पुरुषोत्तम ईश्वर भगवान श्रीमन्नारायण चरंतम आश्रयम कालम सतत चल्ने भएको आश्रयम भगवानको शरीर भएको कालम भनेको काललाई भगवानले सृजति क्षण लव निमेष काष्ठा प्रहर अहोरात्र माने सप्ताह पक्ष इत्यादि रूपले मास ऋतु अयन वर्ष आदि रूपले विभिन्न रूपमा रहेको त्यस काललाई भगवानले सृजति सृष्टि गरिबक्सिन्छ। तब प्रधान पुंभ्याम अर्थात प्रधान भनेको प्रकृति र पुंभ्याम भनेको चेतन चित अचित समष्टि द्वारा
सत्यकृत सच्च त्यच्च अभवत। सत भनेको चिदवेष्टि, त्यत भनेको अचिदवेष्टि। यी दुईटैलाई भगवानले जब कृत भनेको गरिबक्सिन्छ। तत्सृष्ट्वा तदेवानुप्राविशत सत्य त्यच्चा भवत। सत्यमा सत र त्यत यदस्ति तत्सत, जो नित्य छ त्यो सत भयो। त्यत भनेको त्यजहानौ, जो नाशवान प्रकृति। त सत त्यत भनेको चित र अचितलाई भगवानले सृष्टि गरिबक्सिन्छ। त्यस अवस्थामा हे राजन, भगवान नारायणले अतः चेतनहरूको कर्मका अनुगुण नै ती गुणकाल प्रेरक हुने हुनाले यायसः, यस्ता भगवान जो गुणका प्रेरक भगवान भइबक्सिन्छ, अथवा यो काल छ, यो काल यायस राजन अपि काल, यो काल पनि ईशिता, काल शरीरक कालका प्रेरक भगवान ईश्वर नै सत्वम अर्थात सत्व प्रचुर, कर्मको परिपाकको अधीनमा भएको कालले गरेको गुण अनुभव गर्ने उन्मेष, जो सत्व प्रचुर काल हो, त्यसद्वारा सुरानिकम इव देव समूहहरूलाई जस्तै, अर्थात सुरानिकम इव भनेको सुरानिकम एव देववृन्दहरूलाई नै, इवको अर्थ यहाँ एव हो। त्यसो हुनाले कहीँ कहीँ इवको अर्थ एव भयो, कहीँ एवको अर्थ इव हुन्छ। जस्तै ब्रह्मवेद ब्रह्मैव भवति, त्यहाँ ब्रह्मवेद भगवानलाई जान्नेवाला व्यक्ति ब्रह्मैव भवति, भगवान नै हुन्छ होइन, भगवान जस्तै हुन्छ। भगवान श्रीमन्नारायणलाई उपासना पर्यन्त जान्ने भएको चेतनलाई भगवानले कृपा गरेर आफू जस्तै बनाइदिई बक्सिन्छ। आफू नै बनाइ बक्सिन्छ होइन, पूर्ण रूपले प्रमाण छ, ब्रह्मसूत्र नै प्रमाण छन्। जगत व्यापार वर्ज्यम, सृष्टि आदि कार्य मुक्तात्माले गर्दैन। भगवान र जीवात्मामा मुक्त अवस्थामा केही त भेद हुन्छ, किनभने मुक्त पनि मुक्तानाम परमागति, मुक्तका परम प्राप्य उपाय आधार भोग्य भगवान भइबक्सिन्छ। मुक्त भएर गएकाले पनि भगवान श्रीमन्नारायणको अनुभव गर्दछन्। त एउटै हुने हो र होइन? त्यसो हुनाले असाधारण जो ईश्वरका असाधारण चिन्ह छन्, श्रीवत्स चिन्ह, कौस्तुभमणि, त्यसपछि अब सृष्टि आदि व्यापार, त्यो भगवानका अधीनमा हुन्छ, अरू भगवत तुल्य हुन्छ। त्यसो हुनाले यस्ता भगवानले सुरानिकम इव अर्थात देववृन्दहरूलाई नै एधयति, वृद्धि गराइबक्सिन्छ। अर्थात भगवान श्रीमन्नारायणले उनीहरूलाई जय दिइबक्सिन्छ, देवताहरूलाई। त्यस्ता भगवानले जब उरुश्रवा सुरप्रिय, उरुश्रवा भनेको पुण्यकृति, विपुल यश भइबक्सेका भगवान श्रीमन्नारायणले सुरप्रिय, जसका देवता प्यारा छन्, सुरप्रिय उरुश्रवा, देवताहरूका पक्षधर अर्थात माने दैवी सम्पत्तिले युक्त भएका व्यक्तिहरूलाई अनुग्रह गरिबक्सिने भएका, तामसी स्वरूप भएकालाई तान अहम दिशतः क्रूरान संसारेषु नराधमान क्षिपाम यजस्र मशुभान आसुरिस्येव योनिषु भनेको हुनाले त जीवात्मा देव दानव यक्ष राक्षस कुनै भगवानको शत्रु होइन, जसमा आसुरी स्वभाव छ। आसुरी स्वभाव भएकालाई भगवानले दण्ड दिइबक्सिन्छ। आसुरी स्वभाव भएकासँग भगवान प्यारा भइबक्सिन्न। जो दैवी स्वभावले युक्त छन् तिनीहरू भगवानका प्यारा हुन्छन्। त्यसो हुनाले भगवान सुरप्रिय भइबक्सिन्छ, देवद्विजका प्यारा भइबक्सिन्छ।
अर्थात् देवद्विज भगवानका प्रिय हुन्छन् त सुरप्रिय भई बक्सिन्छ। त्यस्ता देवताका प्यारा भएका भगवानले तत्प्रत्यनेकान असुरान प्रमिणोति। तो देवताहरूका देव द्विज धर्म वेद गाई यिनीहरूका विरोधी भएका असुरान, कस्ता माने रजस्तमस्कान असुरान, रजोगुण तमोगुणले मस्त भएका व्यस्त भएका रजोगुण तमोगुण अधिक भएका त्यस्ताहरूलाई प्रमिणोति भगवानले गोविन्दाय नमो नमः गर्दै बक्सिन्छ, अर्थात् संहार गरी बक्सिन्छ। भगवानले हे राजन, भगवानले दैत्यहरूलाई होइन, दैत्य स्वभावलाई, दानवी प्रवृत्तिलाई, आसुरी प्रवृत्तिलाई दण्ड दिई बक्सिन्छ, असुरलाई होइन। असुर भइकन पनि असुरमा दैवी स्वभाव छ भने दण्ड दिई बक्सिन्न। जस्तै विभीषणलाई असुर कुलका भएर पनि उहाँलाई दण्ड दिई बक्सिएन, तर रावणलाई दण्ड दिई बक्स्यो, चारै वेदको ज्ञाता भएर पनि। साक्षर भएर विपरीत भयो भने ती राक्षस हुन्छन्। यस विषयमा अब उदाहरण दिई बक्सिन्छ। अत्रैवोदाहृतः पूर्वम् इतिहासः सुरर्षिणा प्रीत्या महाक्रतौ राजन पृच्छते जातशत्रवे। हे राजन, यस विषयमा हजुरका पितामहले राजसूय यज्ञमा जब शिशुपालको मुक्ति भयो गाली गरेर, त्यस विषयमा हजुरका पितामह युधिष्ठिर महाराजले देवर्षि नारदजीसँग सोधिबक्स्यो र उहाँले हजुरका पितामहको शङ्का निराकरण गरेको त्यही विषयलाई लिएर आएर मैले हजुरलाई निवेदन गर्दछु। भगवान कसैलाई जय दिने कसैलाई पराजय दिने त्यस्तो भए पनि भगवान तिनका कर्मका अनुसार तिनलाई जय र पराजय दिई बक्सिन्छ। त्यस हुनाले भगवानमा वैषम्य छैन, नरिगण्य छैन। अनि भगवान सबैका सर्वसत्व स्वरूप भई बक्सिन्छ, सबैका अत्यन्त हितकारी मात्र भई बक्सिन्छ। यस विषयमा इतिहास कथानक ल्याइ बक्सिन्छ। हे राजन, अत्रैव हजुरले यही विषयमा भगवानले पक्षपात किन गरी बक्सिन्छ भनेर सोध्नुभयो। यही विषयमा भगवान सबैका स्वरूप भई बक्सिन्छ भन्ने कुरामा मैले हजुरलाई निवेदन गर्दछु। महाक्रतौ अर्थात् महाराज युधिष्ठिरले गरिबक्सिएको महायज्ञ जो राजसूय यज्ञ हो, त्यस यज्ञमा प्रीत्या पृच्छते अति आदरपूर्वक सोधी बक्सियो युधिष्ठिर महाराजले। त्यस्ता अजातशत्रुवे पृच्छते सोध्दै गरेका, सोध्ने भएका अजातशत्रु युधिष्ठिरलाई सुरर्षिणा देवर्षि नारदजीले इतिहास, यस विषयमा जो इतिहास हो पूर्वम उदाहृत पहिले नै बताइएको छ, त्यही कुरा मैले हजुरलाई देवर्षि नारदजीले हजुरका पितामहलाई यस विषयमा सुनाएको कुरालाई मैले सुनाउँदछु। के देख्नुभयो, के सोध्नुभयो उहाँले। दृष्ट्वा महाद्भुतं राजा राजसूये महाक्रतौ वासुदेवे भगवती सायुज्यं चेदि भूभुजः तत्रासीनं सुरऋषिं राजा पाण्डुसुतः क्रतौ पप्रच्छ विस्मितमनः मुनीनां शृण्वतामिदम्। हे महाराज परीक्षित जी, राजा राजसूये महाक्रतौ चेदि भूभुजः भगवती वासुदेवे महाद्भुतं सायुज्यं दृष्ट्वा तत्रासीनं सुरऋषिं पप्रच्छ विस्मितमनः। 13 र 14 श्लोक, 14 श्लोकको पप्रच्छ क्रियापदमा अन्वय हुन्छ। राजा महाराज युधिष्ठिरले राजसूय महाक्रतौ, राजसूय नाम गरेको ठुलो विशाल महायज्ञमा जब देखिबक्स्यो चेदी भूभुज अर्थात् चेदी नरेश शिशुपालको भगवती वासुदेवे भगवान श्रीमन्नारायणमा महाद्भुतम अत्यन्त आश्चर्यजनक
आश्चर्य दिलाउने भएको सायुज्यम दृष्ट्वा अर्थात् सायुज्य मुक्ति प्राप्त गरेको देखेर शिशुपालले सायुज्य मुक्ति प्राप्त गरेको त्यसमा राष्ट्रिय यज्ञमा निन्दा गरेर मनभरि पेटभरि निन्दा गरेर पनि त्यस अधमले सायुज्य मुक्ति प्राप्त गरेको देखेर अनि तत्रासीनम सूर्य ऋषिम त्यहाँ विराजमान भइबक्सेका त्यस महायज्ञमा विराजमान भइबक्सेका देवर्षि नारदजीलाई पाण्डुसुत राजा पाण्डुनन्दन युधिष्ठिर महाराजले क्रतौ महायज्ञमा विस्मित बना अत्यन्त आश्चर्यचकित भएर मुनिनाम श्रृणताम सबै मुनिहरूले सुन्ने गरी इदम प्रच्छ यो कुरा सोधिबक्सियो। युधिष्ठिर उवाच अहो अत्यद्भुतं हे तद दुर्लभैकान्तिनामपि वासुदेवे परे तत्त्वे प्राप्तिश्चैद्यस्य विद्विषः। बडा आश्चर्यको कुरा छ। एकान्तिनाम दुर्लभैकान्तिनाम एकान्तिनाम अर्थात् दुर्लभैकान्तिनाम अपि परे तत्त्वे वासुदेवे विद्विष चैद्यस्य प्राप्तिः अहो एतद्धि अत्यद्भुतम। हे भगवान, हे देवर्षि नारद जी, दुर्लभै कांति नाम अपि एकांत भक्त अनन्य भावले भगवान को भजन गर्ने भएका अनन्य प्रपन्न वैष्णव जनहरूलाई पनि जो सायुज्य मुक्ति हो त्यो दुर्लभ छ। के त परे परात्पर चिद अचित विलक्षण भइबक्सेका परे तत्त्वे वासुदेव परात्पर पुरुषोत्तम भगवान वासुदेवमा श्री कृष्ण भगवानमा चैद्यस्य प्राप्ति चैद्य चेदिराज नरेश शिशुपाल को जो भगवत प्राप्ति भयो सायुज्य मुक्ति भयो यो अति अद्भुतम ही एतत् यो अत्यन्त आश्चर्यजनक हो। यही मैले जान्न चाहन्छु निन्दा गर्ने व्यक्ति कसरी मुक्त भयो। एतत् वेदितुमिच्छामः सर्व एव वयं मुने भगवान् निन्दया बेनो द्विजैस्तमसि पातितः। हे मुने, सर्वे एव वयं हामी सबैले एतत् यो कुरा वेदितुम इच्छामा जान्न चाहन्छौं कि शिशुपालको सायुज्य मुक्ति कसरी भयो। किनभने भगवान निन्दया भगवानको निन्दा गरेको हुनाले दुवै ब्राह्मणहरूले बेन राजालाई तमसी पातितः नरकमा पछार्दिए। बेन नरकमा परे। पछि पृथु महाराजले उनको कल्याण सुनेर विशेष वैष्णवेष्टि यज्ञ गरिबक्सेको हुन्छ। भागवतमा त्यो प्रसङ्ग छैन, तर अन्यत्र छ। नरकमा परेका बेनलाई उद्धार गर्नको लागि पृथु महाराजले भागवत धर्मको अनुष्ठान गरेर उहाँ तर्नुभयो। त्यस हुनाले नरकमा परेका पितृहरू पनि वैष्णव पुत्र वैष्णव हुनाले आस्फोटयन्ति पितरः प्रणेत्यन्ति पितामहः वैष्णवो नः कुले जातः स नः सन्तारयिष्यति भनेर बताएको छ। त भगवानको निन्दा गरेको हुनाले ऋषिहरूले रिसाएर बेललाई नरकमा पछार्दी बक्स्यो, नरकमा परे भने भगवानको त्यस्तरी प्रत्यक्ष अनवरत 108 गाली धडाधड गाली दियो। भगवानका निन्दा गर्दै 100 पटक गाली दिँदा पनि त्यसको मुक्ति कसरी भयो, भगवत साहित्य कसरी प्राप्त भयो जान्न चाहन्छौं। अनि त्यसले त्यति बेला मात्रै हो कि भन्दा जन्मेदेखि त्यसको बोली फुटेसी दमघोष सुतः पाप आरभ्य कलभाषणात् सम्प्रत्यमर्षि गोविन्दे दन्तवक्त्रश्च दुर्मतिः। शिशुपाल र दन्तवक्तै दुईटै उस्तै थिए कि
दमघोष सुतः, दमघोष को छोरो जो शिशुपाल हो, कलवासना तोते बोली बोल्न थालेपछि नै, मिठो बोली हुन्छ सानो बालकहरूको जो तोते बोली, त्यस बोलीदेखि अर्थात् बालककालदेखि नै, कलवासनात् आरभ्य बालककालदेखि नै प्रारम्भ गरेर सम्प्रति अहिले भर्खरसम्म गोविन्दे भगवान नारायणमा अमर्षि, भगवानको गुणलाई नसहने, अत्यन्त शत्रुभाव गर्ने, यस्तो भगवानसँग क्रोध गर्ने, जो यो पाप पापी शिशुपाल कसरी मुक्त भयो। अनि दन्तवक्त्रश्च दुर्मति, दुर्बुद्धि भएको दन्तवक्त्र पनि कसरी मुक्त भयो भगवानलाई गाली गरेर, भगवानसँग जन्मेदेखि विरोध गरेर। शपथो असकृत विष्णुम यद ब्रह्म परमव्ययम श्वित्रो न जातो जिह्वायाम नान्दम नान्दम विविशतुस्तम। यी दुईटा अधमहरू असकृत विष्णुम शपथः, निरन्तर भगवान विष्णुलाई श्राप दिने भएका यी दुईटा अधमहरू कस्ता। यद ब्रह्म परमव्ययम, जो अव्यय निर्विकार परब्रह्म पुरुषोत्तम भगवान श्रीमन नारायणलाई, श्री कृष्ण भगवानलाई असकृत शपथ बारम्बार श्राप दिने भएका यी दुईटा अधम शिशुपाल र दन्तवक्त्रको जिह्वायाम शित्रो न जाता, जिब्रामा कुष्ठ भएन, श्वेत कुष्ठ भएन, हुन पर्ने होइन। नान्दम विविशतुस्तम, अनि घोर अन्धकारमा पनि यिनीहरू गएन। अन्धम तमः, घोर अन्धकारमा पनि न विविशतु, प्रवेश गरेनन् यिनी पापीहरू। भगवानलाई निन्दा गरेर किन नरकमा गएनन्। कथम तस्मिन् भगवती दुर्भग्राह धामनि पश्यताम सर्वलोकानां लयमीयतु रञ्जसा। अब नरकमा जाने कुरा त कहाँ गयो, कहाँ उल्टै यस्तो भयो कि यस्तो निन्दा गर्ने भएका यिनीहरू तत्काल सबैले देख्दा देख्दै नै भगवानमा सायुज्य मुक्ति प्राप्त गरे। दुर्भग्राह धामनि अर्थात जसको स्थान अत्यन्त दुष्प्राप्य छ, अत्यन्त दुष्प्राप्य स्थान भएका त्यस्ता भगवान श्रीमन नारायणमा, तस्मिन भगवती, त्यस्ता भगवान वासुदेवमा सर्वलोकानां पश्यताम, सबैले देख्दा देख्दै अञ्जसा लयम इयतु, सजिलै सायुज्य मुक्ति प्राप्त गरे। कसरी लयमीयतु रञ्जसा, कसरी भगवानलाई प्राप्त गरे सजिलै। यो पो आश्चर्यको कुरा छ। एतद् भ्राम्यति मे बुद्धिर्दि पार्चिरिव वायुना ब्रूहि एतद्भूततमं भगवान् तत्र कारणम्। हे प्रभु, हजुर यसको कारणका ज्ञाता भइबक्सिन्छ, हजुरले त्यो कुरा बताइबक्सिस्। एतद् भ्राम्यति मे बुद्धि, यस विषयमा दासको बुद्धि पनि वायुना दीपार्चिव, वायुद्वारा दीप बत्तीलाई हल्लाए झैँ, दीपको ज्वालालाई, दीप शिखालाई हल्लाए झैँ मे बुद्धि, मेरो बुद्धि पनि एतत् भ्राम्यति, यस विषयमा यी दुईटा अधमहरूले सायुज्य मुक्ति प्राप्त गरेका विषयमा मे बुद्धि, मेरो बुद्धि पनि भ्राम्यति, बडा चक्कर खाएको छ। कसरी यस्तो भगवानको निन्दा गर्ने व्यक्तिका जिब्रामा कुष्ठ नभएर तिनीहरूलाई सबैले देख्दै देख्दै सायुज्य मुक्ति कसरी मिल्यो। त्यस हुनाले हे भगवान, माने भगवान भनेको सर्वज्ञ हजुरले तत्र कारणम ब्रूहि, एतत् कारणम ब्रूहि, यो कारण हजुरले बताइबक्सिस्। यो अद्भुत कारण, जो अद्भुत काम भयो सायुज्य मुक्ति, त्यस विषयमा हजुरले हाम्रो शङ्का निराकरण गरिबक्सियोस्। श्री शुक उवाच राज्ञस्तद्वचाकर्ण्य
नारदो भगवान् ऋषिः तुष्टः प्राह तमाभाष्य शृण्वन्त्यास्तत्सदः कथा। राजा परीक्षित को यो कुरा के अरे राजा युधिष्ठिरको यो कुरा सुनेर भगवान नारद ऋषि भगवान देवर्षि सर्वज्ञ परम ज्ञानी देवर्षि नारद जी ले राज्ञ तद्वचः आकर्ण्य युधिष्ठिर महाराज को यो वचन सुनेर तुष्ट प्रसन्न भएर तत्सदः कथा शृण्वन्त्याः तमाभाष्य प्राह। युधिष्ठिर महाराजलाई आभाष्य भनेको सम्बोधन गरेर हे महाराज सुन्नुहोस् भनेर तत् सदः ती सबै सभासद सभामा बसेका सबैले सुन्ने गरी तत्सदः कथा शृण्वन्त्या ती सबै सभासदहरूले त्यस महायज्ञमा उपस्थित भएका सबै सन्त महन्त साधु ऋषि महर्षि सबैले सुन्ने गरी युधिष्ठिर महाराजलाई देवर्षि नारदजीले प्राह त्यो पवित्र कथालाई कथा प्राह यस विषयको चर्चालाई भनिबक्सियो। नारद उवाच नारदजीले भनिबक्सिन्छ निन्दनस्तव सत्कार न्यक्कारार्थं कलेवरं प्रधान परयो राजन अविवेकेन कल्पितम्। हे राजन यो निन्दा र स्तुति त देहात्मा अभिमानीलाई नै हुन्छ, भगवान त देहात्मा अभिमानदेखि पर भइबक्सिन्छ। त्यस हुनाले भगवानका लागि निन्दा र स्तुति त्यो भक्तहरूको लागि हो, अब सामान्य व्यक्तिको लागि हो। कहीँ कहीँ जे शब्दले गाली गरिन्छ कहीँ त्यही शब्द प्रशंसा गरेको हुन्छ, कहीँ कहीँ त्यस्तो शब्दहरू हुन्छन्। पूर्व र पश्चिमका कतिपय शब्दहरूमा साना बच्चाहरूलाई खेलाउने कुरामा पनि पिठ्यूमा राखेर बोकेर लिएर जाऊ भन्ने ठाउँमा त्यहाँ कोही शब्द यस्तो प्रयोग हुन्छ पश्चिमतिर, पूर्वतिर त्यो शब्द अत्यन्त लज्जास्पद हुन्छ। शब्दको शब्द एउटै हो, त्यही शब्द एकतिर सहज रूपले प्रयोग गरिन्छ भने त्यही शब्द कहीँ त्यो शब्द उच्चारण गर्दा सबै लाजले भुत्तुक हुन्छन्। शब्द त त्यही हो। कोही हिन्दीका शब्द र नेपाली शब्द पनि त्यस्तै हुन्छन्, अत्यन्त चिल्लो भन्ने ठाउँमा त्यहाँ अलिकता थोरै नेपाली भाषाका आधारमा अलिकता अश्लील शब्द जस्तो हुन्छ। त्यस हुनाले यो हाम्रो समाजको कुरा हो। यीदेखि पर भएका व्यक्तिहरूलाई, देहात्मा अभिमानले रहित भएका व्यक्तिहरूलाई यस्ता निन्दा र स्तुतिले छुँदैन भनाइको अभिप्राय। निन्दादिद्वारा दुःखका लागि हुन्छ जो देहात्मा अभिमानी छन्, जो आफ्नो स्वरूपलाई जानेका व्यक्तिहरूलाई। आकाशमा हिलो फालेर आकाशलाई त्यसले छुन्छ र छुँदैन, उसैलाई छुन्छ। जसले फाल्छ उसैमा आउँछ। त्यसैले भगवानमा त्यो निन्दा र स्तुतिले केही गर्दैन। हे राजन निन्दनः निन्दा गर्नु, स्तव स्तुति गर्नु अर्थात् गुणको वर्णन गर्नु, सत्कार गर्नु, न्यक्कारार्थम भनेको निन्दा गर्नु, धिक्कार गर्नु, तिरस्कार गर्नु। अनि यो जो छ कलेवरम जो शरीर हो, प्रधान परयो अविवेकेन कल्पितम, देह र आत्माको विवेक नभएको हुनाले शरीर आत्मामा शरीरभन्दा आत्मा विलक्षण छ यो विषयको ज्ञान नभएको हुनाले, अर्थात् यही शरीर नै म हो, देहलाई नै आत्मा मानेका व्यक्तिहरूले अनुसन्धान गरिएको कल्पना गरिएको हो। त शरीरलाई गरेको निन्दालाई मलाई निन्दा गर्यो भनेर अनि व्यक्तिले आफूलाई सम्झेको हो।
जस्तै चन्दन काठलाई तिलक लगाइदिए पनि उसले राम्रो गर्यो भन्दैन, उसलाई मसो दलिदिए पनि उसले राम्रो भन्दैन। राम्रो नराम्रो त जड न हो त्यो काठ। त्यस्तै यो शरीरलाई कसैले निन्दा गरेछ भने शरीरलाई निन्दा गरेर शरीरको अवस्था त्यस्तै हो, त्यसलाई राम्रो भने पनि नराम्रो छ। त्यसैले अज्ञानद्वारा भएको हो। हिंसा तदभिमानेन दण्ड पारुष्यैर्यथा वैषम्यमेह भूतानां ममाहमिति पार्थिव। हे पार्थिव, हे राजन, के आउँदो रहेछ के व्यवधान गर्न। हे पार्थिव, हे राजन, तदभिमानेन शरीरलाई आत्मा हो भन्ने अहंकार गरेको हुनाले, शरीरमा आत्मत्व अभिमान गरेको हुनाले भूतानां देहात्माभिमानीहरूलाई यथा जसरी इह ममाहमिति वैषम्यम, यही शरीरमा, शरीरका सम्बन्धमा, यो संसारमा ममाहमिति म र मेरो भन्ने यो विषमता हुन्छ, त्यस्तै दण्ड पारुष्य तथा त्यस्तै दण्ड भनेको कसैलाई दण्ड दिनु र पारुष्य भनेको कसैलाई कठोर बाणी बोल्नु, निन्दा गर्नु, यसको पनि हिंसा अर्थात् पीडा त्यो म र मेरो भन्ने अहंकार गरेको हुनाले हुन्छ। म र मेरो कहाँबाट आउँछ त? यो विषमता देहका सम्बन्धले आत्मामा आउँछ, स्वत आउँदैन। यस्तै दण्ड र निन्दा गर्नु पनि देहगत हो, आत्मा सम्बन्धी होइन। यन्निबद्धोऽभिमानोऽयं तद्वधात् प्राणिनां वध तथा न यस्य कैवल्यात् अभिमानोऽखिलात्मनः परस्य तमकर्तुर्हि हिंसा केनास्य कल्पते। यन्निबद्धोऽभिमानोऽयं, अयम अभिमान, यो अभिमान यन्निबद्ध जुन शरीरसँग सम्बद्ध छ, जुन शरीर का सम्बन्धले माने यो अभिमान हुन्छ। तद्वधात् त्यो शरीरको, जुन शरीरलाई म भनेर अहंकार गरेर बसेको छ, जुन शरीर सम्बन्धले भएको जो अहंकार हो, तद्वधात् त्यस देहको वधद्वारा प्राणिनाम वध, देहात्मिमानी प्राणीको वध हुन्छ। त्यस हुनाले वध देहगत हो, न तो आत्मगत हो। त्यस हुनाले देहलाई आत्मा मानेको हुनाले म मरे भन्दछ। तर अखिलात्मनः, सबैका स्वामी भइबक्सेका, यस्य जुन भगवान श्रीमन्नारायणको कैवल्यात् अर्थात् केवल शुद्ध स्वरूपमा सकल दोष देखि माने सबै अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण केवल ज्ञानानन्दको स्वरूप भइबक्सेका यस्ता भगवानलाई न तथा, अर्थात् त्यो देहवधद्वारा कुनैको देहलाई नाश गर्नाले दुख हुने जस्तो त्यस्तो देहात्मा अभिमान भगवानमा छैन। किनभने मनुष्यमा, जीवात्मामा कसरी छ त भन्दा अनृतेन हि प्रत्युढा, अज्ञान अन्यथा ज्ञान देहात्मा भ्रम आदिद्वारा जीवात्मा कर्मका वशमा भएका मन्दमती मनुष्यहरू ढाकिएर हो। त्यस्तै अरू जीवहरूले पनि अब थाहै छैन उनीहरूलाई
देहात्मा विमान अत्यन्त प्रगाढ भएको हुनाले शरीरमा भएको अपमान शरीरको वधलाई आफ्नो आत्माको वध मानेका हुन्छन्। आत्मा यदेखि विलक्षण छ। भगवान यी प्रकृतिदेखि विलक्षण भई बक्सिन्छ। त्यति मात्र नभएर पुरुषदेखि पनि विलक्षण भई बक्सिन्छ। त्यसो हुनाले चेतनहरू अनादि पुण्य पापात्मक कर्मवश्य भएको हुनाले ती जीवात्मामा देहात्मा विमान छ, त्यस्तो भगवानमा छैन। त्यसो हुनाले अस्य न तथा अस्य त्यसरी जसरी देहात्मा विमानीहरूलाई निन्दा स्तुतिद्वारा सुख दुःख हुन्छ, त्यस्तो निन्दा आदिद्वारा हुने भएको अभिमानदेखि रहित भइबक्सेका भगवानलाई हिंसा अर्थात् दुःख पीडा के न कल्प्यते, के कारणले हुन सक्छ र? हिंसाको कारण भएको जो अभिमान हो, त्यो अभिमान नभएको हुनाले त्यस्ता भगवानलाई यो माने पीडा दुःख हुँदैन। त्यसो हो भने किन त भगवानले त्यो पीडा हुँदैन थियो भने उसले भनिराख्या हुन्थ्यो। स्तुति गरे जस्तै मानेर भगवानले सहन गरिदिएको हुन्थ्यो। किन दण्ड दिइबक्सिएको त भगवानले भन्दा परस्य दम कर्तुहि परस्य निन्दा गर्नेवाला व्यक्तिहरूलाई दण्ड दिने भगवानको स्वभाव भएको हुनाले शिक्षा गर्ने शिक्षा हेतुले दण्ड दिइबक्सिन्छ। त्यसो हुनाले शिक्षकको हितको लागि नै दण्ड गरेको हुनाले त्यो दण्ड पनि भगवानले अभिमान प्रयुक्त दण्ड होइन। कसरी शिक्षा गरिबक्स्यो त? आसुरी योनिमा पुगेर त्यही असुर शरीरमा अहंकार गरेर दुःख पाएको त्यो शिशुपाललाई त्यो आसुरी योनिबाट हटाएर मुक्ति प्रदान गरेको हुनाले भगवानले त्यसको हित नै गरिबक्सेको हो। त्यसो हुनाले यो भगवानलाई निन्दा गरेर दुःख मानेर होइन, यसले दुःख पायो। हेर त, निन्दा गरेर आफै मुखलाई मलिन बनायो, यसले दुःख पायो। कहिलेसम्म यस्तो निज आसुरी योनिमा अल्झिराख्ने? अहिले त अब यसबाट मुक्ति गरिदिनु पर्यो भनेर भगवानले मुक्ति दिइबक्सिएको। निन्दाले भगवानलाई दुःख भएर होइन, भगवानलाई निन्दाले छुँदैन। स्तुतिले भगवानले स्तुतिद्वारा भगवानलाई स्तुतिले पनि के छुन्छ र? अनन्त वेदहरूले जसको महिमा गाएका हुन्छन्, तर भगवानले स्तुतिलाई न्यु पारेर मुक्ति दिइबक्सिन्छ। कसैलाई शिशुपाल आदिहरूलाई गाली गर्दा पनि स्तुति नै भयो नि, त्यहाँ भगवानले स्तुति मान्दी बक्सियो। गाली त गर्यो उसले, तर उसले गाली गर्ने उसका जिह्वामा अधिष्ठात्री देवी सरस्वती बसेको हुनाले उसले गाली गर्न उद्याएको दाँतबाट, के अरे मुखबाट, जिह्वाबाट, भागिन्द्रिय अधिष्ठात्री सरस्वतीले स्तुति गराउनु भयो। उसले गोपाल कुलपांसन भनेर गाली गर्यो। गोठालो, कुलको कलङ्क, गुणले हीन भएको, गुणैरहीन, त्यो गुणले हीन हुन्छ भगवान। हामी भए गुण नभएको भन्दा हामी दुखी हुन्थ्यौँ। भगवान साँच्चै हो गुणहीन, प्रकृतिका गुणले रहित भई बक्सिन्छ। स्तुति गरेको भयो नि त, सम्झने भने त स्तुति गरेको भयो। गोपाल, अब हामीले सम्झदा काम नलागेको गोठालो, हली इत्यादि गाली गरेको सम्झन्थ्यौँ। गोपाल, गाईको पालन गर्ने कति राम्रो शब्द हो। गो शब्दको अर्थ गाई, धर्म, वेद, पृथ्वी, विद्या, धेरै माने 32 अर्थ हुन्छन् गाईको। ती सबैको रक्षा गर्ने भएका स्तुति भएन त? सम्झेन भने त स्तुति भयो नि त। हामीले शत्रु भनेर पो अनि त्यो सोच्यौँ त, तर त्यो भगवानका लागि हो। फेरि त्यस्तै वैष्णवजनलाई गर्दा यसले स्तुति गर भनेर हामीले भन्ने होइन।
त्यो जो जो साधक हो त्यसलाई कसैले निन्दा गर्यो भने त्यो साधकले यसले मलाई निन्दा गर्यो नभन्ने, सच्चा साधकले यहाँभित्र बसिबसेका भगवान श्रीमन्नारायणले अनादिकालदेखि मैले गरेका अपराधलाई ऐना बनाएर देखाइबसेको छ। अहिले म निर्दोष छु त नि, याभन्दा पहिले कति पाप गरे, कति पाप गरे। भरत सूरीले त्यही भनिरहेको छैन, मत्पापमेवात्र निमित्तमासीत् वन प्रवेशे रघुनन्दनस्य। मेरै पाप यसमा कारण हो। निर्दोष भइबक्सिन्थ्यो भरतजी, निर्दोष भएर पनि आफूलाई स्वीकार गरिबक्स्यो म दोषी छु भने। त्यस्तै चाहिँ त्यस हुनाले भगवानलाई निन्दा र स्तुतिले छुँदैन। भगवान देहात्मिमानले शून्य भइबक्सिन्छ, निन्दा र स्तुतिले हामीलाई छोएको हो। त्यसो भने यदि भगवानलाई निन्दाले छोएन भने किन त्यो शिशुपाललाई मारिदिई बक्स्यो त भन्दा कहाँ मारिबक्स्यो भगवानले, तारदिई बक्स्यो। भगवानले तार्नको लागि भगवानले त्यसलाई सुदर्शन चक्र छोडिदिई बक्सिएको हो। धारेण तापया वापी द्विधा गति सुनिश्चिता। चक्रको सम्बन्ध नभइकन कल्याण हुँदैन। विष्णु चक्र हताम हसौ उही श्राप दिने बेलामा नै भनिबक्सेको हुन्छ। अन्तिममा तेस्रो जन्ममा भगवान कृष्णका चक्रले हताम हसौ पाप नष्ट भएर यिनीहरू मुक्त हुनेछन्। भागवतको महाभागवत सनकादि कुमारहरूले जो अभिशाप दिइबक्स्यो त्यो अभिशाप रूपी पापदेखि मुक्त भएर तर्नेछन्। त्यही हुनाले हे राजन युधिष्ठिर महाराज, तस्मात् वैरानुबन्धेन निर्वैरेण भयेन वा स्नेहात् कामेन वा युञ्जात् कथञ्चिन्नेक्षते पृथक्। त्यस हुनाले हेर्नु, हजुरले सोच्नु होला हैन, चैत्यले भगवानको निन्दा गरेर मुक्ति मिल्यो भने भगवानको निन्दामा कसैलाई पनि पाप हुने भएन भनौला। निर्भिमानीको निन्दा गरेर कसैलाई नै पापी हुँदैन। अनि तिमीले सोचौला भगवानको निन्दा गरेर पाप भएन, केही पाप लागेन, कसैलाई पाप लाग्ने भएन। त्यसो भने भगवानको निन्दा गरेर कसैलाई पाप लाग्ने भएन। निर्भिमानीको निन्दाले न कसैलाई पाप लाग्दछ, अनि निर्भिमानीको स्तोत्र गरेर पनि, स्तुति गाएर पनि कसैलाई पुण्य होला त्यस्तो पो हुने भयो त। त्यस हुनाले सबै शास्त्रले बताएको अर्थ विपरीत हुने भयो। कसरीलाई परिहार गर्ने त भन्दा सुन्नु, भगवानले के भनिरहेको छ गीतामा। भगवानको आज्ञा छ, मामात्म परदेहेषु प्रदुष्यन्तो भ्यसूयया तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान् क्षिपाम्यजस्रमशुभान् आसुरीष्वेभयोनिषु। माम आत्म परदेहेषु, सबै चेतनको आत्मा म हुँ। अनि कुनै भी चेतनको निन्दा गर्दा ती चेतन भित्र रहेको मेरो निन्दा हुन्छ। अनि भगवानको आज्ञा छ, मेरा भक्तहरूको निन्दा गरेपछि तान अहम द्विषतः क्रूरान, ती द्वेष गर्ने व्यक्ति क्रूरहरूलाई निरन्तर मैले घोर नरकमा पठाइदिन्छु। अनि यो वचनमा पनि एउटा भगवानको अब वचनमा विरोध हुने भयो। यदि हजुरले भने जस्तै निन्दा देहात्मा विमानलाई हो, निन्दा र स्तुतिले छुने, देहात्मा विमान शून्य नित्य संकुचित ज्ञानवान भगवानलाई निन्दा र स्तुतिले छुँदैन भनेर भनिबक्सिन्छ भने, चैत्यले निन्दा गरेर मुक्ति भयो भने कसैलाई नै पाप लाग्ने भएन। निरभिमानीको निन्दाले न कसैलाई पाप लाग्छ, न भगवानको स्तोत्रले पुण्य होला। त्यस्तो पो आपत्ति पर्ने भयो त, सबै शास्त्रको विरोध हुने भयो। यसलाई कसरी परिहार गर्ने? अर्को, सबै भगवानकै वचन छ, यस्तरी निन्दा गर्ने अपमान गर्ने व्यक्तिलाई मैले नरकमा पठाइदिन्छु फेरि भगवानले भनिबक्सिन्छ। त्यस हुनाले भगवानको स्तुति निन्दा
अभिमान छैन भन्ने भनेपछि त बेन र चैत्यमा बेनमा पनि र चैत्यमा पनि भगवानले विषम भाव गर्न पर्ने हो, पक्षपात नहुन पर्ने हो। त्यसो हुनाले बेन र चैत्यको यहाँ अगाडि बताइएको छ, कुनैमा पनि बेन परेन भन्ने आउँछ अगाडि। त त्यसलाई अगाडि तस्मात् वैरानुबन्धेन, पता छ कि बेन कुनैमा नि परेन भन्ने छ, प्रसङ्ग छ क्या। कतमोपि न बेन स्यात् पञ्चानाम पुरुषम प्रति, अगाडि समाधान गरिबक्सिन्छ 31 श्लोकमा। तस्मात् त्यसो हुनाले भगवान श्रीमन्नारायणमा जीवात्मामा जस्तै देहात्माभिमानले हुने भएको स्तुति र निन्दामा प्रसन्नता र दुःख हुने त्यस्तो भगवानमा नभएको हुनाले त्यसदेखि भगवान विलक्षण भइबसेको हुनाले जसरी हुन्छ वैरानुबन्धेन, द्वेषका भावले होस्, द्वेषका सम्बन्धले, भगवत सम्बन्धले मुक्ति हुन्छ। वैरानुबन्धेन, द्वेष सम्बन्धले, निर्वैरेण माने वैर भावले, कसैसँग पनि वैरभाव नगरिकन, निर्वैरेण भनेको सर्वसत्व स्वैर स्वभावले, अथवा या भगवानको भक्तिद्वारा। कसैसँग वैरभाव नगर्ने भनेको भगवानको भक्ति योग गर्नाले, भएन वा अथवा भयद्वारा, स्नेहात् वा स्नेहद्वारा डराएर, त्यसरी कंस। अनि स्नेहात् स्नेहद्वारा, कामेन अर्थात् तत्तत् वस्तुको अभिलाषाद्वारा जसरी हुन्छ युञ्ज्यात्, भगवानमा मन लगाउनु, भगवानमा मन लगाउनु। कथञ्चित् नेक्षते पृथक, अर्थात् भगवानदेखि अन्य कुनै वस्तुलाई नचाहनु। कथञ्चित् अर्थात् कुनै पनि प्रकारद्वारा अन्य तदितर भगवतीतर वस्तुलाई नचाहोस्, जसरी तसरी भगवानमा मन लगाओस्। अनि भगवानमा मन कसरी लाग्छ त सबभन्दा बढ्ता भन्दा साँच्चै भन्यो भने यथा वैरानुबन्धेन, जसरी शत्रु सम्बन्धद्वारा भगवानमा मन लाग्दछ, तन्मय हुन्छ व्यक्ति, न तथा भक्ति योगेन, त्यसरी भक्ति योगले मन लाग्दैन। मने वैरानुबन्ध निर्वैर भय स्नेह कामहरूमा वैरानुबन्ध अझ बढ्ता भगवानमा लाग्ने, माने भगवानलाई सम्झने हो वैरद्वारा। त्यसो हुनाले मर्त्यले यथा वैरानुबन्धेन, भगवानसँग वैर भावको सम्बन्धले यथा तन्मयताम, या जसरी तन्मय बन्दछ, न तथा भक्ति योग, त्यसरी भक्ति योगद्वारा भगवानमा त्यसरी मन लाग्दैन। इति मे निश्चिता मति हो, मेरो निश्चित मति हो, माने सर्व साक्षी कुरा, सर्वानुभूत कुरा हो। हामीहरूले पनि शत्रुलाई बढ्ता सम्झन्छौँ कि मित्रलाई बढ्ता सम्झन्छौँ, एकछिन विचार गरौँ। हामीले शत्रुलाई बढी सम्झन्छौँ कि मित्रलाई बढी सम्झन्छौँ? मित्रलाई त बेला बखतमा प्रसङ्ग बस सम्झने हो। शत्रु त मुटुमा किलो काँडो बिजे झै, विषालु काँडो बिजे झै जत्थेर पनि चस्किराख्दछ। त्यसो हुनाले शिशुपाल दन्तभक्तले भगवानमा शत्रुभाव गरेको हुनाले जत्थेर पनि भगवान कृष्णको चिन्ता, त्यो कृष्णलाई, त्यो कालीलाई यसरी मार्छु उसरी मार्छु भने जसरी तसरी सम्झिराखे होइन। मिश्रीलाई रिसाएर खाए पनि त गुलियो हुन्छ नि, खुसी भएर खाए पनि गुलियो हुन्छ। भगवान त मिश्री हो। भक्तहरूले खुसी भएर खान्छन्, अनुभव गर्दछन् भगवानलाई, उसले रिसाएर अनुभव गर्यो। आखिरमा त्यो रिसाएर खानेको पनि पेट भरिन्छ, खुसी भएर खानेको पनि पेट भरिन्छ।
रिसाएर खानेले खाइराख्दछ, खुसी भएर खानेले कति बेला खान्छ, अर्थात् अनुभव गर्दछ। त्यस हुनाले जसरी भएर भावद्वारा भगवानलाई सम्झिराखिन्छ त्यसरी भक्ति योगेन न, त्यसरी भगवान भक्ति योगद्वारा त्यसरी भगवानमा तन्मयता न यात, एकाग्रता हुँदैन। यो मेरो अनुभव हो, इतिमै निश्चितमत, यो मेरो बुद्धि हो। यसमा उदाहरण दिइबक्सिन्छ, कीटः पेशस्कृता रुद्ध कुड्यायाम तमनुस्मरन् सम्रम्भ भयो योगेन विन्दते तत्स्वरूपताम्। भयले पनि त्यस्तो हुन्छ। पेशस्कृता कुड्यायाम रुद्ध, पेशस्कृता भनेको भित्तामा गुण बनाउने भएको, माटाको गुण बनाउने भएको। एउटा कमल कमलकोटी भन्छौं नेपालीमा, त संस्कृतमा पेशस्कृता भनिन्छ। पेशस्कृत त्यो कमलकोटीले कुड्यायाम रुद्ध अर्थात् दिवालमा त्यो माटाको घरभित्र त्यसलाई रुद्ध भनेर रोक्दछ एउटा किरालाई। त्यो कीटः भनेको किराहरू जसरी तम सम्रम्भ भयोगेन अनुस्मरण, अर्थात् सम्रम्भ द्वेषले, भययोगेन अर्थात् भएको योगले भएका सम्बन्धले, द्वेषका सम्बन्धले भएका सम्बन्धले अर्थात् वैरानुबन्धले अर्थात् भयका सम्बन्धले जसरी अनुस्मरण निरन्तर त्यसलाई चिन्तन गर्दै कमलकोटीले एउटा किरो लान्छ। पहिले त उसलाई जित्न प्रयास गर्छ, त्यो किराले उसँग वैर भाव पनि गर्दछ, तर ऊ बलवान हुन्छ, उसले टोकेर उसलाई लट्याइदिन्छ। फुर्तिलो हुन्छ यो, माकुराहरूलाई पनि समातेर लैजान्छ। अनि त्यो पहिलेसँग द्वेष भाव गर्दछ, आखिरमा हार्दछ। अनि भयले उसलाई चिन्तन गरिरहेदछ। अनि विन्दते तत्स्वरूपताम्, तत्स्वरूपताम् विन्दते अर्थात् त्यही कमलकोटी जस्तो अर्को किरो हुन्छ, उही कमलकोटी नै हुँदैन। यो पनि एउटा दृष्टान्त हो। कतिपयले भगवत चिन्तन ब्रह्म चिन्तन गर्ने व्यक्ति ब्रह्म नै हुन्छ, ब्रह्म हुँदैन, ब्रह्म जस्तो हुन्छ। यही कमलकोटीको दृष्टान्त पनि। दृष्टान्त र दाष्टान्तमा हेर्ने हो भने भगवानको चिन्तन गर्ने व्यक्तिले भगवत भक्ति योगद्वारा भगवान जस्तै प्रकृति देखिरहेको शुद्ध आत्मा स्वरूप पञ्च उपनिषदमा दिव्य देह प्राप्त हुन्छ, भगवान जस्तै हुन्छ, भगवान नै हुन्छ हैन। त्यसो हुनाले तत्स्वरूपतां विन्दते प्राप्त गर्छ, त्यस्तै नै एवं कृष्णे भगवती माया मनुजैश्वरे वैरेण पूत पाप्मानस्तमीयुः अनुचिन्तया। एवं यस्तै प्रकारले अब यो दृष्टान्तलाई दाष्टान्तमा घटाइबक्सिन्छ। एवं यस्तै प्रकारले माया मनुजेश्वरे कृष्णे भगवती माने माया मनुष्य आफ्ना इच्छाले त्यो श्री विग्रह लिएर आइबक्सेका माया मनुष्य भगवान ईश्वर सर्वशक्तिमान कृष्णमा वैरेण भैरभावले अनुचिन्तया पहिलेको वैरलाई सम्झेर त्यो वैरपूर्वक अनुस्मरणद्वारा वैरेण अनुचिन्तया माने शत्रु सम्बन्धले चिन्तन गर्नाले पुतपापमान निष्पाप भए भनेको रिसाएर खाए पनि त भोग त क्षुधा निवृत्ति त भयो। अनि तम युहु अनुचिन्तया वैरपूर्वक सम्झेर पनि पुतपापमान निष्पाप भएका छँदा, सबै दोष निवृत्त भएका छँदा तम युहु तिनै भगवान श्रीमन्नारायणलाई प्राप्त गरे।
यद्यपि शास्त्रले त नायमात्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन यमे वैश वृणुते तेन लभ्य, जसलाई भगवानले वर्ण गरी बक्सिन्छ त्यसले भगवानलाई प्राप्त गर्न सक्दछ भने अनुसार भगवानलाई प्राप्त गर्ने हेतु भगवत भक्ति नै हो। यमै वैश वृणुते, जसलाई भगवानले वर्ण गरी बक्सिन्छ, कसलाई वर्ण गरी बक्सिन्छ, यस्यायम अतिशय प्रिय सत्येन वर्णियो भवति। भगवान भाष्यकारले श्रीमद् भगवत गीताको भाष्यमा भनी बक्सिन्छ, कसलाई भगवानले वर्ण गरी बक्सिन्छ भन्दा प्रियतम एवही वर्णियो भवति, अत्यन्त जो प्यारो हुन्छ त्यो वर्णीय हुन्छ। त को कसको प्यारो हुन्छ भन्दा जुन भक्तको भगवान सबैभन्दा प्यारा भई बक्सिन्छ, वासुदेव सर्वम, यस्तो भावना भएका भक्तहरू भगवानका पनि अत्यन्त प्यारा हुन्छन् र प्रियतम एव, अत्यन्त प्यारो भक्तलाई नै भगवानले वर्ण गरी बक्सिन्छ। त्यसैले जसलाई भगवानले वर्ण गरी बक्सिन्छ त्यसले भगवानलाई प्राप्त गर्दछ भन्ने वेद वाक्य छ। अनि यो यी भगवानको निन्दा गर्ने व्यक्ति के भगवानका वर्णीय भए त भन्दा भगवानले पनि त्यस्तै भनी बक्सिन्छ। पुरुषः सपरः पार्थ भक्त्यालभ्यस्त्वनन्यया, भक्त्या त्वनन्यया शक्य अहमेवं विधोर्जुन, ज्ञातुं द्रष्टुं च तत्तेन प्रवेष्टुं च परन्तप, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम येन मामुपयान्ति ते। भने अनुसार अब तमेवं विद्वान् अमृतयो भवति नान्यः पन्था अयनाय विद्यते इत्यादि। र त्यो भक्ति भनेको त प्रीतिपूर्वम अनुध्यानम भक्ति इत्युच्यते बुझै। मायाले भक्तिको अर्थ मायाले सम्झिराख्नु। त शिशुपाल दन्तवक्त्रले के भगवानलाई मायाले सम्झे त यहाँ शास्त्रको अनुसार भन्दा संरम्भ भय योगेन। त संरम्भ र भएको सम्बन्ध त यहाँ प्रीतिपूर्वक होइन। त्यसो हुनाले यो संरम्भ भय त्यो भक्तिको पंक्तिमा दिने योग्य छैन। र पनि के भयो भने अत्यन्त त्यो संरम्भ माने निरन्तर भएर बैरको सम्बन्धले निरन्तर संस्मरण भएर भावना प्रकर्ष हेतुभूत माने अतिशय भावना प्रकर्ष भएपछि त्यो बैर भावलाई बिर्सेर भगवानलाई सम्झिराखे। सम्झिन् त नाक काटिए, नाक कान काटिए कि शूर्पणखाले नाक कान काटिदिनु भयो, भए पनि भयो, अनि बैर पनि सम्झे उसले। तर बैर भाव भए सम्झे पनि त्यो भगवानमा भएको अद्भुत त्यो रूप सौन्दर्य माधुरीमा डुबेर भगवानको वाक माने सुमधुर वचन आदिमा डुबेर गएर उहाँ सुनाउँदैछ के अरे तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ चिरकृष्णाजिनाम्बरौ। तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ, रक्त कमल दल जस्ता सुन्दर नेत्र भएका सारा विश्वलाई आफ्नो नेत्र सौन्दर्यले स्वाधीन गर्ने भएका त्यस्ता दिव्य सुन्दर दुई राजकुमारहरू आएका छन् भनेर सुनाउँछ। अरे तिमीले कसैको प्रशंसा स्तुति गाउँदैछौ कि शत्रुको कुरा गरेछौ भन्दा शत्रु हुनु न त। तर तिनको सौन्दर्य माधुरी यस्तो छ कि त्यसले लट्ठ्याइदियो मलाई। त्यस्तै गाली गर्दा गर्दै पनि ती भगवानका विषयमा तन्मय भएर अनि लट्ठिए। त्यस हुनाले त्यस अवस्थामा भगवानको चिन्तन गर्दा गर्दै बिर्से, संरम्भ र भयलाई बिर्सेर भगवतमय भावना निरतिशय आनन्द दिनेवाला भयो।
त्यस हुनाले त्यस अवस्थामा प्रीति रूपापन्न भएर भगवत प्राप्तिको साधन भयो। त्यस्तो त्यस्तो भावना चैद्यको भयो, बेनको भएन। त्यस हुनाले शिशुपाल दन्तवक्त जस्तो बेनको भएन। त्यस हुनाले स्तुति र निन्दामा पुण्य र अपुण्य प्रतिपादक शास्त्रको विरोध पनि छैन। सम्रम्भ भययोगेन सम्रम्भ र भय यति प्रगाढ हुँदै हुँदै गएर यति चिन्तन गर्यो भगवानको कि त्यो देख्दा देख्दै गाली गर्ने जिउराले स्तुति गायो। अनि होइन रिसले पाइएन, मिश्री पाइँदै पाइएन, खाना भोकले हात्तिएको व्यक्तिले अबेला पायो, कहाँ राखिदिएर छन् भन्दा हुँदै अबेला भेटेपछि यहाँ रहेछ यो, यति बेरसम्म नभेटिएर बल्ल भेटाएमा हेरेर रिसले खान थाल्दा त्यो स्वाद जब रसास्वादन गरेपछि त मिठो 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 भनेर सम्झने भयो नि। त भगवानलाई गाली गर्दा पनि भगवानको प्रत्यक्ष अनुभव गर्दा त्यो अन्तर्मनद्वारा भगवानको वास्तविकतालाई उसले नकार्न सक्दैन। मेरो शत्रु भएर पनि यति राम्रो, यति मिठो, यति सुन्दर भन्ने भन्दा भन्दै तन्मयता भएर शत्रुतालाई हरायो। गाली गर्दा गर्दै भगवत भक्ति योग उदय भएर मुक्ति दिइबक्सिन्छ। यस प्रकारले परिहार गरिबक्सिन्छ आचार्यले। त्यसैले कामात् द्वेषात् भयात् स्नेहात् यथा भक्तेश्वरे मनः आवेश्य तदघम भित्वा बहवस्तद्गतिं गताः। युधिष्ठिर महाराज त्यस हुनाले कामात् द्वेषात् यथा भक्त्या जसरी भक्तिद्वारा, यथा भक्त्या जसरी भक्तिद्वारा ईश्वरे मनः आवेश्य भगवानमा मन लगाएर पाप निष्पाप भएर भक्त जान्छन्, त्यस्तै चाहिँ कामात् कामद्वारा मन आवेश्य मन लगाएर तद्गतिम गताः भगवानको गतिलाई भक्तहरूले प्राप्त गरिबक्स्यो। त्यस्तै चाहिँ कामात् कामद्वारा, द्वेषात् द्वेषद्वारा, भयात् भयद्वारा, स्नेहात् स्नेहद्वारा अथवा भगवती मन आवेश्य भगवानमा मन लगाएर बहवः धेरै भक्त धेरै जनहरू अघम तदघम हित्वा त्यो सबै आफ्नो पापलाई नाश गरेर तद्गतिम गताः अर्थात् भगवानको गतिलाई प्राप्त गरे, भगवत धामलाई प्राप्त गरे। कसरी त भने अत्यन्त भावना प्रकर्षले, भावना प्रकर्षले त्यो पापलाई बिर्सेर। कसरी यहाँ फेरि उदाहरण दिइबक्सिन्छ, कसले कसले प्राप्त गरेर। कामद्वारा कसैले भगवानलाई प्राप्त गरे, द्वेषले भगवानलाई कसैले प्राप्त गरे, भयले कसैले प्राप्त गरे भन्दा त्यो बताइबक्सिन्छ। गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धात् वृष्णयः स्नेहात् यूयं भक्त्या वयं विभो। कति राम्रो कुरा बताइबक्स्यो। हे विभो, हे समर्थ, हे महाराज युधिष्ठिर जी, गोप्यः कामात् प्राप्नुयुः। गोपीहरूले भगवानलाई मन कसरी लगाउनु भयो त? गोप्यः कामात् तद्गतिम गताः। गोप्य गोपाङ्गनाहरूले कामात् कामद्वारा भगवान नै परम प्राप्य, काम्यन्ते कामा यो सामान्य अरू दृष्टिले हो। गोप्य गोपाङ्गनाहरूले कामद्वारा भगवानमा मन लगाएर तद्गतिम गताः। त्यस्तै कंसः भयात् ईश्वरे मनः आवेश्य तद्गतिम गतः। त्यस्तै चैद्यादयो नृपाः, चैद्य अब
शिशुपाल, दन्तवक्त्र, पौण्ड्रक आदि गरिएका यी जो छन् यिनीहरूले द्वेषद्वारा, द्वेषात् माने शत्रुताद्वारा ईश्वरे मनावेश्य तद्गतिं गतः। त्यस्तै सम्बन्धात् वृष्णिहरूले सम्बन्धद्वारा भगवान हाम्रा छोरा हुनुहुन्छ, भाइ हुनुहुन्छ, यस्तो सम्बन्धद्वारा भगवानमा मन लगाएर उनीहरू तरे शरीर सम्बन्धले। त्यस्तै सम्बन्धात् वृष्णय युयम स्नेहात्, हजुरहरूले स्नेहद्वारा, मायाद्वारा माने कृष्ण प्राणा ही पाण्डवा, भगवान कृष्णलाई प्राण जस्तो प्यारो मानेर स्नेहद्वारा हजुरहरूले भगवानलाई प्राप्त गरिबक्सियो। वयम भक्त्या, वयम हामीहरूले भक्त्या, भक्तिद्वारा भगवान कृष्णमा मन आवेश्य, भक्त्या भगवती ईश्वरे कृष्णे मन आवेश्य वयम भगवन्तं प्राप्तवन्तः। त्यसो हुनाले हामी भक्तिद्वारा तत्गतिं गतास्म, भगवत गतिलाई प्राप्त गर्दैछौँ। स्नेह भनेको प्रीति, भक्ति भनेको उत्कृष्ट उत्कृष्ट अति प्रीति। अनि त्यसो हुनाले कतमोपि न बेनः स्यात् पञ्चानां पुरुषं प्रति तस्मात् केनापि पाएन मन कृष्ण निवेशयत्। माने कामना गर्ने, भय भएका, द्वेष गर्ने भएका, सम्बन्ध भएका, स्नेह गर्ने भएका यी 5 प्रकारले भगवानमा मन लगाउनु पर्नेमा यी 5 प्रकारमा कुनैमा पनि बेन परेन र बेन नरकमा पर्यो। कतमपि न बेनः स्यात्, पञ्चानां पुरुषं प्रति यी 5 प्रकारले भगवानको चिन्तन गर्ने भएका पुरुषहरू मध्येमा, नर नारी मध्येमा बेनः बेन जो हो कतमपि न स्यात्, कुनै पनि बेन भएनन्, क्योंकि पुरुषं प्रति भगवानका प्रति सम्बन्ध लगाउने कुनै पनि भएन यो बेन। त्यसो हुनाले बेनको मुक्ति भएन। तस्मात् त्यस्तो बेन जस्तो हुँदा गति हुँदो रहन्छ भनेर केनापि, तस्मात् केनापि पाएन मन कृष्ण निवेशयत्, कुनै उपायले भगवानमा मन लगाउनु। मातृस्वस्य यो वश्चैद्यो दन्तभक्त्रश्च पाण्डव पार्षद प्रवरौ विष्णोर्विप्रशापात् पदाच्युतौ। हे पाण्डव, चैद्यः दन्तभक्त्रश्च वह मातृस्वसेयौ। वश्चैद्य मातृस्वसेय, वह दन्तभक्त्रश्च मातृस्वसेय। यिनीहरू को थिए त? पार्षद प्रवरौ विष्णु हो, विप्रसाद शापात् पदाच्युतौ। यिनीहरू तिम्रा जो माने तिम्रो ठुलिआमाका छोराहरू, मातृस्वश्रेय दिदी बहिनीका छोराहरू भए पाण्डव र शिशुपाल दन्तभक्त्रहरू। यी के हुन् त? हे पाण्डव, हे युधिष्ठिर महाराज, चैद्य दन्तभक्त्र, चैद्य र दन्तभक्त्र वह मातृस्वसेय हजुरका अब सानीमा ठुलीमाका छोरा हुन्। हजुरका अब हजुरको माताजीको बहिनीका छोराहरू हुन्, जो पार्षद प्रवरौ विष्णु हो, भगवान विष्णुका श्रेष्ठ पार्षद हुन्, द्वारपाल हुन्। तर तिनी विप्रशापात् पदाच्युतौ, सनकादि ब्राह्मणहरूको श्रापले अब रमा वैकुण्ठबाट पदच्युत भएका हुन्।
युधिष्ठिर महाराजले सोधिबक्सिन्छ कीदृश कश्यपा शापो हरिदासा विमर्शन अश्रद्धेव भाति हरे एकान्तिनाम भवः। हे प्रभु कसरी श्राप पर्यो? भगवानका एकान्ती भगवानकै सन्निधिमा भगवानको सेवा भगवानको आज्ञा पालन गरेर भगवानको द्वारपालको काममा रहेका नि तिनीहरूलाई कसरी श्राप पर्यो? कसरी फेरि संसारमा जन्मन पर्यो? हरिदासा विमर्शन यिनी हरिदासहरूलाई भगवानका भक्तहरूलाई कसरी त्यो श्रापले छोयो? अनि कीदृश कश्यपा शाप, कस्तो श्राप हो? कसले दिएको शाप हो? यो त अश्रद्धेव आभाति, यो त श्रद्धा विश्वास नलागे जस्तो हुन्छ। किनभने हरे एकान्तिनाम भवः अश्रद्धेव, भगवान हरिका जो एकान्ती अत्यन्त नजिकमा भगवानको सेवा गरेर रहने भएका तिनी शनिका के अरे जय विजयको भवः जन्म जो छ अश्रद्धेय, विश्वासै लाग्दैन प्रभु। त्यस्तो आभाती, त्यस्तो लाग्दछ। देहेन्द्रिया सुहीनानां वैकुण्ठपुरवासिनां देह सम्बन्ध सम्बद्ध मेतदाख्यातुम अर्हसि। किनभने देहेन्द्रिया सुहीनानां, देह इन्द्रिय प्राण आदिले रहित भएका अर्थात कर्मका अधीनमा लौकिक प्राकृत शरीर नभएका, दिव्य शरीर प्राप्त गरेका, कर्मको अधीनमा भएको हेय जो प्राकृत शरीरले रहित भएका वैकुण्ठपुरवासिनाम, वैकुण्ठमा रहने भएका जय विजयहरूलाई देह सम्बन्ध सम्बद्धम, शरीर सम्बन्ध भएको विषयक यो कुरा माने जन्म मरणादि योग्य, जन्म न मर्न योग्य भएको प्राकृत देहको ले युक्त भएको जो सम्बद्ध यस विषयक जो कुरा हो यसलाई हजुरले आख्यातुम अर्हसि, यो कुरा हजुरले सुनाइबक्सियोस् भनेर सोधेपछि नारद उवाच, नारदजीले आज्ञा गरिबक्सिन्छ अगाडि। अब सनकादि कुमारहरू माथि गएर यस प्रकारले श्राप पर्छ भन्ने आज यही नै राखौँ। शेष अब भोलि भगवानले कस्तो अनुकूल पारिबक्सिन्छ भोलि, आज हुन्छ कि भोलि हुन्छ यहाँबाट। श्रीमद् वृन्दावन धन्येयं धरणी ततोऽपि मथुरा तत्रापि वृन्दावनम जानी सोच गराएको छ। भगवानको इच्छा समस्त आचार्य शरणहरूमा महाभगतहरूमा कोटि कोटि प्रणति गर्दै आज विश्राम। जय श्रीमन्नारायण।